राजनीतिक अस्थिरता बढ्दो छ। चुनावी सरकार निर्माणको लागि दलहरूले गरेका प्रयासहरू क्रमशः फेल हुँदै गएका छन्। एकपछि अर्को बाधा र अप्ठ्याराहरू आइलाग्दा नयाँ सरकार निर्माण हुन सकेको छैन र भएको काम चलाउनै सही यही सरकारले काम पनि गर्न सक्ने अवस्था छैन। यही अस्थिरताको मारमा यति बेला नेपालको अर्थतन्त्र परेको छ। यस आर्थिक वर्षको जम्मा 51 अर्बको पुँजीगत खर्चको बजेटमा पनि जम्मा 7 अर्ब मात्र खर्च भई कुल 44 अर्ब रुपियाँ सरकारी ढुकुटीमा जम्मा भएर फ्रिज भएको छ। यसले विशेषतः विकास निर्माणका काम र बैंकिङ क्षेत्रमा प्रभाव पारेको छ भने अनियमितता र भ्रष्टाचारहरू मौलाएको छ। सरकारको ढुकुटीमा जम्मा भएको रकमहरू बजारसम्म पुग्न सकेको छैन। अर्थतन्त्रमा देखिएको तरलताले नागरिकहरू त्रसित छन्। बैंकिङ क्षेत्र र यससँग सम्बन्धित गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने व्यवसाय भएकोले यसले गर्ने हरेक क्रियाकलापमा उल्लेख्य जोखिमहरूको उपस्थिति रहन्छ, जसलाई बैंकिङले समय सापेक्ष व्यावसायिक जोखिम र प्रतिफलहरूलाई भिन्न मोडलमा सन्तुलित गर्न सक्नुपर्छ। अन्यथा विभिन्न कठिनाई आई संस्था नै विघटनको अवस्थामा पुग्न सक्ने हुन्छ। बैंकिङबाट प्रवाहित कर्जा तोकिएको शर्त अनुसारको प्रक्रियाबाट पूर्ण वा आंशिक रूपमा फिर्ता आउन नसक्ने प्रवृत्तिहरूबाट सिर्जित सम्पूर्ण अनियमितताहरूलाई कर्जा जोखिमको दायरामा राख्न सकिन्छ। यसको सिर्जना प्राय बैंक तथा वित्तीय संस्थाहरूको व्यावसायिक तछाडमछाडले कमसल ग्राहकहरूलाई अधि कर्जा प्रवाह हुनु, संख्यात्मक व्यावसायिक वित्तमा केन्द्रित हुनु, अर्थतन्त्रका बृहत्तरहरू जस्तै उत्पादनमा आएको मन्दी, रोजगारीमा हुने कटौती, मुद्रास्फीतिको अवस्था, बदलिलो राजनीतिक परिवेश आदि जस्ता विभिन्न कारक तत्त्वहरूबाट हुन्छ। सरकारको ढुकुटीमा 44 अरब रुपियाँ छँदैछ, 51 अरब रुपियाँ यो वर्षको लागि पुँजीगत खर्च हो। 51 अरबमा 7 अरब मात्रै खर्च हुने यो लाज मर्दो होइन। त्यो पैसा त जनताहरूलाई ल्याएको हो नि। अहिले पनि सरकारको ढुकुटीमा 44 अरब रुपियाँ होइन, त्यो निकास केही छेडीको लागि हो। त्यो कहिलेसम्म तपाईँको भोलि रेमिटेन्सकै घट्दो दर छ। रेमिटेन्स जुन घट्दो दरमा आइरहेको छ त्यसले गर्दाखेरि रेमिटेन्सको कहिले बढ्ने घट्नेले गर्दाखेरि ठुला ठुला आयोजनाहरूमा ब्याङ्क र वित्तीय संस्थाले यसको आउने पैसाको निश्चितता नभएको हुनाले लगानी गर्न सकिरहेको छैनन्। 4 वर्ष 5 वर्ष 3 वर्षको लागि अरबौँ रुपियाँ लगानी गर्नुपर्छ। त्यो भोलि आएर कसैले माग्न आइदियो ब्याङ्कमा भएको पैसा। आज केही समय अगाडि त ब्याङ्कमा 50 अरब रुपियाँ थियो नि त, अब अहिले आएर चाहिँ बिस्तारै कम हुँदै किन गइरहेछ, किन यो यस्तो स्थिति आयो भनेर निश्चितता छैन। यता रेमिटेन्स पनि कम आइरहेछ, त्यसले गर्दाखेरि यो निश्चितता किन भएन भन्दा हाम्रो अर्थतन्त्रको मूल आधार नै विप्रेषणमा भयो। रेमिटेन्सको ले गर्दा हामी आयात गर्छौँ, रेमिटेन्सलाई हेरेर हाम्रो ब्याज दर तलमाथि हुन्छ ब्याङ्किङ सेक्टरको, रेमिटेन्सलाई हेरेर हामी हाम्रो चाहिँ बजेटको आकार बढाउँछौँ। यो तरिकाले त कसरी चल्छ, चल्दैन भन्न खोजेको कारणै यही हो। निक्षेप तथा कर्जासँग सम्बन्धित ग्राहकको सङ्ख्या हेर्दा कुल जनसङ्ख्याको लगभग 29% हिस्सा मात्रै ब्याङ्किङको पहुँचमा भएको छ। यसमा पनि कतिपय ग्राहकको एकभन्दा बढी कर्जा तथा निक्षेप खाताहरू हुन सक्ने आधारमा हेर्दा जनसङ्ख्याको ब्याङ्किङमा पहुँच यो भन्दा पनि कम हुन सक्ने देखिन्छ। यसमा पनि कतिपय ग्राहकको एकभन्दा बढी कर्जा तथा निक्षेप खाताहरू हुन सक्ने आधारहरू हेर्दा जनसङ्ख्याको ब्याङ्किङमा पहुँच यो भन्दा पनि कम हुन सक्ने देखिन्छ। केन्द्रीय जनसङ्ख्याका सीमित आर्थिक गतिविधिहरू अनुसार नै ब्याङ्किङ व्यवसाय मन्दी तथा तेजीबाट कहिले कर्जा सङ्कट, कहिले तरलता सङ्कट जस्ता सङ्क्रमणबाट गुज्रिरहेको छ। अघिल्ला 2-3 वर्षमा ब्याङ्किङ निरन्तर तरलताको अभावबाट गुज्रिएको थियो, जसको प्रमुख कारकका रूपमा ब्याङ्किङमा सर्वसाधारणको विश्वासमा देखिएको प्रतिकूल अवस्था, ब्याङ्किङमा रहेको स्रोत तीव्र रूपमा स्थापित शाखाहरू तथा एटिएम मेसिनहरूमा बाँडिनु, लगानी गरिएको कर्जामा भुक्तानी जोखिम बढ्नु, नियमनमा आएको परिवर्तनसँगै ठूलो राशिको रकममा कारोबार गर्ने निक्षेपकर्ताहरूले अनावश्यक झन्झट महसुस हुँदा अनौपचारिक आर्थिक गतिविधिमा निक्षेप विस्थापित हुनु, देशको बजेट समयमा नआउनु, विनियोजित रकम अपेक्षा अनुसार खर्च हुन नसक्नु आदि जस्ता तथ्यहरूलाई लिन सकिन्छ। जनताको विश्वास त कुनै पनि हालतमा घट्न दिनु हुँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रो जनताको विश्वास कम बढी भइरहेछ एकदमै। त्यसले गर्दा जनतालाई ब्याङ्क र वित्तीय संस्थामै पैसा राख्ने बानी गराउनुपर्छ। अनौपचारिक क्षेत्रमा गलत तरिकाबाट आएको पैसालाई पनि ट्र्याक गर्नु, त्यसले गर्दाखेरि यो फाइनेन्सियल एक्सन टास्क फोर्स जुन छ नि, अन्तर सरकारी चाहिँ नि यो सम्पत्ति शुद्धिकरणवाला, त्यो त्यसले जुन रूप नेपालमा दिन
खोजेको छ कि यहाँ ट्रान्सप्यारेन्ट होस् आएको पैसा सबै औपचारिक क्षेत्रमा देखियोस् जसले गर्दा राज्यलाई पनि भोलि योजनादेखि लिएर विकास निर्माण बजेटका काम बनाउँदा यो क्षेत्रमा बढी लगानी गर्नु पर्दो रहेछ भन्ने देखियोस् र यो क्षेत्रबाट बढी पैसा आइरहेछ भने यो क्षेत्रलाई सहुलियत दिनुपर्छ भन्ने पनि देखियोस्। राष्ट्र बैङ्कमा गएको 44 अर्ब रुपियाँ हो त्यो चाहिँ सरकारले आफ्नो मेकानिजमबाट खर्च गर्ने हो। तर तरलता सङ्कट भनेको के हो अर्थात् तरलता सङ्कटले तुरुन्तै अहिले देशमा तरलता सङ्कट भइसकेको हो त भन्ने जिज्ञासा तपाईँको हुनसक्छ। तर यो केही एक दुईवटा ब्याङ्कहरूको केसलाई लिएर चाहिँ त्यस्तो भएको हो अर्थात् उहाँहरूले अनिवार्य नगद मौजदात राख्नको लागि रकम अभाव भएको भनेर जनाइरहनु भएको छ। त्यसपछि अरू ब्याङ्कहरू जस्तो कुनै कुनै ब्याङ्कहरूको त तपाईँको अस्ति मैले एउटा डाटा हेर्दै थिएँ जम्मा 65% मात्रै कर्जा निक्षेप अनुपात रहेको छ भने त्यो त पक्कै पनि तरलता सङ्कट भएको होइन होला। यस अगाडि जुन बेलामा तरलता सङ्कट भएको थियो त्यो बेलामा चाहिँ तरलता सङ्कट इन्टायर इन्डस्ट्रीभरि भएको थियो। अहिले चाहिँ केही ब्याङ्कहरू हरेक ब्याङ्कको आफ्नो समस्या अनुसार चाहिँ भएको हो। त्यसैले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू एकदम तरलता सङ्कटबाट गुज्रिए भन्ने भन्दा पनि केही ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यो समस्या आएको हो। त्यो समस्या समाधान गर्नको लागि पक्कै पनि केन्द्रीय ब्याङ्कले आवश्यक परेको अवस्थामा केही न केही उपकरणहरू त परिचालन गर्ला नै र त्यो गर्दै आएको पनि छ र त्यो गर्नु पनि पर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयर निष्कासनको बेलामा सुरुका दिनहरूमा देखिए जस्तो उल्लास जनमानसमा नदेखिनुले पनि थप जोखिम थपिदिएको छ। तरलता सङ्कटको समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आकर्षक ब्याजदरमा निक्षेप परिचालन गरे भने प्रवाह भएको कर्जामा ब्याजदर बढाई आफ्नो मुनाफालाई सकभर कायम राख्ने प्रयास गरे। यस्तो निर्णयले निक्षेप परिचालनमा त केही टेवा पुग्यो तर बढेको ब्याजदरले प्रवाह भएको कर्जा असुलीमा समस्या सिर्जना हुन गई संस्थाको मुनाफा घट्न पुग्यो भने अर्कातिर बजारमा तरलताको अनुपातमा कर्जा प्रवाह हुन नसकी कर्जा सङ्कटको अवस्था सिर्जना हुँदा ब्याङ्कहरूले एकातिर कर्जा ब्याज दर कटौती गरी कर्जा प्रवाह गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो जसले गर्दा प्रतिफल पहिलेको तुलनामा कम हुन थाल्यो। भर्खरै नवीन प्रयोग एवं उपयोगिताका प्याकेज सहित विस्तारका क्रममा रहेको ब्याङ्किङमा विभिन्न किसिमका अनियमितताहरू देखा परेका छन् जसले गर्दा समग्रमा ब्याङ्किङमा जोखिम सिर्जना भएको छ। कतै ग्राहकले ब्याङ्कमा राखेको निक्षेप जानकारी बिना नै डेबिट कार्डबाट झिकिनु कतै ब्याङ्क तथा वित्तीय संस्थाकै कर्मचारीहरूको मिलोमतोमा विभिन्न ब्याङ्किङ इन्स्ट्रुमेन्टबाट ठगी हुनु कर्जा प्रवाह तथा नगदमा अनियमितता हुनु आदि जस्ता कारणले ब्याङ्किङमा शाखा विस्तार एवं नयाँ आधुनिक सुविधा प्रदान जस्ता कुरामा जोखिम सिर्जना भएको पाइन्छ। यसमा के छ भन्दा तपाईँले भनेको त्यो रिपो भनेको बजारमा तरलताको अभाव हुँदाखेरि ब्याङ्कले एउटा आफ्नो तरिका सेन्ट्रल ब्याङ्कले चाहिँ बजारमा पैसा पठाउने हो त्यसको भन्दा पनि यो कहाँनिर आयो भनेर ब्याङ्कमा पैसा कम हुँदै जाँदाखेरि चाहिँ नि अब ब्याज दर चाहिँ नि ऋणको ब्याज दर र यता उसको ब्याज दर भनौँ न निक्षेपमा लाग्ने ब्याज दरमा चाहिँ नि फरक अहिले निक्षेपमा लाग्ने ब्याज दर कम गरिरहेको थियो बिचमा पैसा बढी भयो भनेर अब त्यसले गर्दा निक्षेपको ब्याज दर र ऋणमा लाग्ने ब्याज दरको चाहिँ नि स्पिड रेट चाहिँ नि ठुलो भयो ग्याप। नेपालमा यसरी ब्याज खाएर बस्ने होइन ब्याङ्क र वित्तीय संस्था आरएनडी गर्नुहोस् न रिसर्च एन्ड डेभलपमेन्ट नयाँ नयाँ क्षेत्र हेर्नुहोस् लगानी गर्नुहोस् र त्यसरी खानुहोस् लगानी गरेर भन्ने केन्द्रीय ब्याङ्कको सोचाइ जस्तो लाग्छ। त्यसले गर्दा उसले यस्तो एकातिर निक्षेपकर्तालाई थोरै ब्याजमा र धेरैमा लगानी गर्ने ब्याज दरमा त्यो गर्न हुँदैन त्यसको लिमिट हुनु पर्यो भन्न खोजे जस्तो लाग्छ। उनीहरूले निक्षेपकर्ताहरूको लागि अहिले दिने जुन ब्याज छ त्यो पनि बढ्दै गइरहेको छ। मैले अस्ति पुष्म शान्तको तथ्याङ्क हेर्दै थिएँ त्यसमा के थियो भने यस अगाडि कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानी र ब्याज खर्चबिच जुन ब्याज आम्दानी जस्तो 100 रुपियाँ आम्दानी गऱ्यो भने उसको 35 रुपियाँ 40 रुपियाँ खर्च थियो 40% 45% थियो भने अस्ति मैले पुष्म शान्तको वाणिज्य ब्याङ्कहरूको चाहिँ एभरेज हेर्दाखेरि धन्नै 65-70% चाहिँ उनीहरूले ब्याज खर्च गरेको देखिएको छ। त्यसो भनेपछि त उनीहरूले ब्याज पनि अलिकति दिएकै रहेछन् भन्नु पर्यो। त्यो भनेर सबै उत्पादन सबै निक्षेप एकाउन्टहरूमा चाहिँ उनीहरूले 6-7% दिएका छन् अर्थात् 10% दिएका छन् भनेर भन्न सक्ने स्थिति छैन। समग्रमा हेर्ने हो भने जति साक्षर प्रतिशतको आकर्षक केन्द्रबिन्दु भए पनि ब्याङ्किङ व्यावसायिकता कतै एउटै क्षेत्रमा धेरै लगानी गरी कतै आपराधिक क्रियाकलापहरूको शिकार हुँदै त कतै तरलताले निरन्तर जोखिम बिहोरिरहनु परेको छ। अर्थतन्त्रमा देखा परिरहेका विभिन्न अवसर तथा चुनौतीहरूलाई आकलन गर्दै जोखिम हटाउने वा घटाउने प्रक्रियामा ब्याङ्किङ सक्रिय रूपमा अगाडि हुनु आजको आवश्यकता छ।